अनि त्यहाँ जबहरू खोज्ने भन्ने कुराहरू सुने साथीहरूबाट चाहिँ। अनि त्यसपछि गएर हरेक दिन दस पन्ध्रवटा चाहिँ सबैलाई चाहिँ जबको लागि चाहिँ एप्लिकेसन पठाउँदै गएँ, सिभी बनाउने। नमस्ते, सधैँ जस्तो उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँहरूलाई जर्मनको जब सेकर भिसाको बारेमा थोरै जानकारी दिन गइरहेको छु। त्यसमा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ र यो जब सेकर भिसा भनेको कस्तो हो, त्यसमा नेपालीहरू गएका छन् कि छैनन् र त्यहाँ गइसकेपछि तपाईँले के कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, तपाईँले त्यहाँ गइसकेपछि कति पैसा कमाउन सक्नुहुन्छ र साथै यो जानको लागि के कस्ता प्रक्रियाहरू रहेको छ, त्यो सम्पूर्ण कुराहरू आजको यो भिडियोमा तपाईँले डिटेल्समा बुझ्न सक्नुहुन्छ। र योभन्दा अगाडि जानुभएका साथीहरूसँग मैले कुराकानी पनि गरेको छु, त्यो पनि तपाईँले यो भिडियोमा सुन्न सक्नुहुन्छ। र साथै तपाईँले यो भिडियो हेर्दै गर्दाखेरि सुरुमा भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्न, त्यसैले त्यसमा तपाईँ एकदमै कन्फ्युज हुनुहुन्छ भने त्यसको लागि मैले जुन योभन्दा अगाडि जर्मन जानुभएका साथीहरू हुनुहुन्छ उहाँहरूको फेसबुक लिङ्क अथवा व्हाट्सएप नम्बरहरू पनि म मुनि राखिदिनेछु, तपाईँले त्यहाँबाट उहाँहरूसँग अझ डिटेल्स रूपमा यो साँचो झुटो के हो भनेर सम्पूर्ण कुराहरू त्यसबाट तपाईँले बुझ्न सक्नुहुन्छ। र अरू कुनै कुरा तपाईँले बुझ्नु भएन, केही कुरामा कन्फ्युज हुनुभयो भने मलाई फेसबुकमा म्यासेज पनि गर्न सक्नुहुन्छ, म मुनि डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु। र यो जुन जब सेकर भिसा रहेको छ जर्मनको, त्यसको बारेमा तपाईँले आफै पनि डिटेल्समा बुझ्न सक्नुहुन्छ, त्यसको लिङ्क पनि म मुनि राखिदिनेछु। त्यहाँ गएर तपाईँले सम्पूर्ण कुराहरू पढेर बुझेर त्यसलाई रिसर्च गरेर यो साँचो हो कि होइन जान सकिन्छ कि सकिँदैन सम्पूर्ण कुराहरू तपाईँले त्यहाँबाट अझ डिटेल्समा रिसर्च गरेर पनि एप्लाई गर्न सक्नुहुन्छ, त्यो सम्पूर्ण कुराहरू तपाईँ आफैले बुझ्न सक्नुहुन्छ। र साथीहरू, यो जब सेकर भिसा जर्मनको लागि कस्तो हो भन्ने कुरा तपाईँको मनमा जिज्ञासा हुनसक्छ यदि तपाईँहरू पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ अथवा जब सेकर भिसा जर्मनको लागि तपाईँले पहिलोपल्ट सुन्दै हुनुहुन्छ भने यो भिसा चाहिँ नेपालबाट हामी 6 महिनाको लागि त्यहाँ जान सक्छौँ र 6 महिना त्यहाँ गइसकेपछि तपाईँले हप्ताको 14 घन्टा काम गर्न सक्नुहुन्छ, त्योभन्दा बढी चाहिँ त्यहाँ काम गर्न सक्नुहुन्न। तर जब तपाईँले छ महिना कटाउनुहुन्छ त्यसपछि तपाईँको भिसालाई वर्किङ भिसामा चेन्ज गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले त्यहाँको पिआर लिएर त्यहीँ काम गर्न पनि सक्नुहुन्छ र साथै तपाईँले आफ्नो फ्यामिली पनि लिएर जान सक्नुहुन्छ, फ्युचरमा तपाईँ उतै सेटल हुन सक्नु। यो चाहिँ खुलेको लगभग 1 वर्ष जति भइसक्यो, अरू कन्ट्रीबाट योभन्दा पहिल्यै गइसकेका थिए मान्छेहरू, जस्तै इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, ती अरू कन्ट्रीबाट पहिल्यैदेखि मान्छे गइरहेको थिए। नेपालबाट चाहिँ अलिकति कमै मात्रामा मान्छे गएको मैले सुनेको छु। अब त्यसमा हुनसक्छ उहाँहरूलाई जानकारी नभएर हो अथवा कसैले चासो नदिएर हो, त्यो कारणले गर्दाखेरि अरू कन्ट्रीबाट योभन्दा अगाडि नै मान्छे गइसकेका छन्। तपाईँले युट्युबमा सर्च गरेर हेर्नुभयो भने देख्न सक्नुहुन्छ इन्डियाबाट अथवा पाकिस्तानबाट थुप्रै मान्छेहरू गइरहेका छन्। नेपालबाट चाहिँ अलिकति कम जानुभएको छ र उहाँहरूले जानकारी दिनुहुन्न, जो मान्छे नेपालबाट जर्मन जान्छ जब सेकर भिसामा उहाँहरूले जानकारी दिँदैन, त्यो कारणले गर्दाखेरि हामीलाई त्यसको बारेमा जानकारी पनि हुँदैन। त्यसैले मैले एकदमै 2-3 दिन रिसर्च गरेर र योभन्दा अगाडि जर्मनी जानुभएका मेरा साथीहरू अथवा आफन्तहरूसँग मैले यसको बारेमा सोधेर एकदमै रिसर्च गरेर भिडियो बनाएको छु। त्यसैले नेपालबाट पनि हामी जब सेकर भिसामा जान सकिन्छ, तर त्यसको लागि हामीले अब डकुमेन्टहरू अथवा त्यहाँ जानको लागि जुन प्रोसेसहरू रहेका छन् त्यसलाई हामीले पुरा गर्न सक्नु पऱ्यो। अब त्यसलाई पुरा गर्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि तपाईँले अलिकति रिसर्च गर्नुपर्ने हुन्छ, सम्पूर्ण कुराहरू बुझ्नुपर्ने हुन्छ र योभन्दा अगाडि गएका साथीहरूसँग तपाईँले बुझ्नुपर्ने हुन्छ। मैले यो भिडियो बनाउँदै गर्दा मबाट तपाईँले सम्पूर्ण कुरा बुझ्न सक्नुहुन्न किनभने यो सम्पूर्ण कुराहरूलाई समेटेर मैले भिडियो बनाएँ भने एकदमै लामो हुने गर्दछ र जति पनि म भिडियोहरू बनाउने गर्दछु यसमा तपाईँले यसरी पनि जान सकिन्छ है भन्ने खालको भिडियोहरू म बनाउने गर्दछु, त्यो कारणले गर्दा मेरो भिडियोबाट तपाईँले त्यहाँ जान पनि सकिँदो रहेछ भन्ने जानकारी तपाईँले पाउनुहुन्छ र त्यसपछि तपाईँले कसरी जाने, त्यहाँका मान्छेहरूलाई कसरी सम्पर्क गर्ने भन्ने चाहिँ तपाईँ आफैले खोज्न सक्नुहुन्छ। त्यसको लागि म त्यहाँ गएका मान्छेहरूसँग कसरी कन्ट्याक्ट गर्न सकिन्छ र जुन जर्मनको साइड रहेको छ त्यहाँ भिजिट गरेर कसरी आफैले बुझ्ने, त्यो सम्पूर्ण कुराहरूको लागि म तपाईँलाई लिङ्क मुनि राखिदिनेछु, तपाईँ आफैले सम्पूर्ण कुराहरू त्यहाँबाट बुझ्न सक्नुहुन्छ। र यो जब सेकर भिसाको लागि चाहिँ तपाईँले सुरुमा मैले अघि पनि भनिहालेँ 6 महिना त्यहाँ गएर तपाईँले काम खोज्नुपर्ने हुन्छ र काम खोज्ने क्रममा पनि तपाईँले हप्ताको 14 घन्टा त्यहाँ काम गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि तपाईँले त्यहाँ 6 महिना बसुन्जेल आफ्नो खर्च त्यसबाट सजिलैसँग निकाल्न सकिहाल्नुहुन्छ किनभने त्यहाँ तपाईँले थोरै काम गरे पनि राम्रो पैसा पाउनुहुन्छ किनभने त्यो कन्ट्रीको करेन्सी एकदमै धेरै रहेको छ। तर तपाईँले त्यहाँ 6 महिना बसुन्जेल चाहिँ त्यहाँको पैसा लगभग तपाईँले 80-90 महिनाको तिरिराख्नुपर्ने हुन्छ जुन
त्यहाँको करेन्सी रहेको छ, त्यो कारणले गर्दाखेरि यसमा तपाईँको जानको लागि अलिकति लागत लाग्ने हुन्छ। तपाईँले बुझ्दै जानुभयो भने त्यसको बारेमा सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ, तर त्यसको लागि तपाईँलाई कुनै पनि कामको एक्सपिरियन्स जरुरी पर्ने हुन्छ। यदि तपाईँहरू विदेशबाट हेर्दै हुनुहुन्छ अथवा तपाईँहरूको आफन्त विदेशमा काम गर्दै हुनुहुन्छ 2 साल 4 साल त्यस्तो छ भने चाहिँ तपाईँलाई अझै सजिलो हुन्छ, किनभने तपाईँहरूसँग एक्सपिरियन्स हुन्छ। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरूको आफन्त पनि विदेशतिर हुनुहुन्छ भने तपाईँले यो भिडियो सेयर गर्न सक्नुहुन्छ अथवा तपाईँले उहाँहरूलाई जानकारी पनि दिन सक्नुहुन्छ, किनभने तपाईँहरू अरबतिर अथवा दुबई कतारतिर 1 वर्षमा कमाएको स्यालेरी यदि तपाईँहरू जर्मन छिर्नुभयो भने तपाईँले 1 महिनामै कमाउन सक्नुहुन्छ। त्यसैले योभन्दा अगाडि म पनि खाडीतिरै थिएँ, उहाँ अब जस्तोसुकै राम्रो कम्पनी भए पनि त्यहाँ खानु बस्नु यताउता सम्पूर्ण खर्च कटाएर हामीले कमाउनु भनेको त्यही 30-35 हजार अथवा 40 हजार, अलिकति राम्रो कम्पनी हुँदा ओटी चल्दा त्यही हो। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू पनि आफ्नो लाइफमा केही चेन्ज गर्न चाहनुहुन्छ अथवा अलिकति बढी पैसा कमाउन चाहनुहुन्छ आफ्नो लागि फ्यामिलीको लागि, त्यसरी तपाईँ पैसा कमाउन चाहनुहुन्छ, अलिकति तपाईँ आफ्नो लाइफलाई चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले अलिकति रिसर्च गर्नुपर्ने हुन्छ, धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। कुनै पनि चिज हामीले पाउनको लागि त्यति सजिलो छैन, त्यसको लागि हामीलाई मन नपरेको चिजहरू पनि गर्नुपर्ने हुन्छ। अब तपाईँले यो भिडियो हेर्न मन परिरहेको छैन, टिकटक हेर्न मन लागिरहेको छ र पनि तपाईँले भिडियो हेर्दै हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि हामी आफ्नो लाइफमा अलिकति फरक किसिमको काम गर्न चाहन्छौँ अथवा हामी आफूलाई परिवर्तन गर्न चाहन्छौँ भने आफूलाई मन नलागेको कुराहरू पनि गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले यो भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी भन्दिनँ म, थोरै तपाईँले अलिकति जानकारी लिन सक्नुहुन्छ र यसको बारेमा अरू थप जानकारी कहाँबाट लिने, कोसँग सम्पर्क गर्ने भन्ने कुरा पनि तपाईँले पाउन सक्नुहुन्छ। म अन्तिममा तपाईँहरूलाई फेसबुक लिङ्क अथवा व्हाट्सएप नम्बर उपलब्ध गराउनु छु, त्यहाँबाट पनि तपाईँले आफै सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले आफै अनलाइनबाट एप्लाई गर्ने हो, त्यसमा तपाईँले कुनै पनि म्यान पावरलाई पैसा दिनुपर्ने अथवा म्यान पावरलाई तपाईँले पैसा दिएर त्यहाँ जानुपर्ने, म्यान पावरको सहयोग लिनुपर्ने भन्ने हुँदैन। तपाईँले आफै पनि सम्पूर्ण कुराहरू रिसर्च गर्नुभयो, सबै कुराहरू बुझ्नुभयो भने तपाईँ आफैले पनि एप्लाई गर्न सक्नुहुन्छ। होइन अब यो झमेलामा म पर्दिनँ, बरु कुनै पनि एम्बेसी अथवा कन्सल्टेन्सीबाटै एप्लाई गरेर जान चाहन्छु भन्नुहुन्छ भने, त्यसरी जान चाहन्छु भन्नुहुन्छ भने तपाईँले कुनै पनि एउटा आफ्नो अलिकति भरपर्दो कन्सल्टेन्सीमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र उहाँहरूले तपाईँलाई भिसाको लागि प्रोसेस गरिदिनुहुनेछ र तर त्यसको लागि तपाईँले अब उहाँहरूले कति पैसा लिनुहुन्छ, तपाईँले पैसा दिनुपर्ने हुन्छ। तर तपाईँले एउटा मात्रै कन्सल्टेन्सीमा नबुझ्नु होला, अरू नेपाल कन्सल्टेन्सी अथवा मेन पावरहरू रहेका छन्, तपाईँले कुनबाट अलिकति कम लागतमा जान सकिन्छ, त्यो सम्पूर्ण कुराहरू तपाईँले बुझेर त्यसरी तपाईँ जान सक्नुहुन्छ। अब यो तपाईँले यो भिडियो तपाईँले हेर्दै गर्दाखेरि है यो हावादारी भिडियो कहाँ जान सकिन्छ कहाँ जाइन्छ भन्ने तपाईँको मनमा लाग्न सक्छ, तर तपाईँले रिसर्च गर्नुभयो यसको बारेमा अलिकति बुझ्ने यसको बारेमा अलिकति तपाईँले बुझ्ने कोसिस गर्नुभयो भने सम्पूर्ण कुराहरू तपाईँले पाउन सक्नुहुन्छ। र साथै योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले डेनमार्कको लागि खुलेको छ, त्यस्तै गरेर तपाईँको अर्को कन्ट्री पोर्चुगलको लागि पनि खुलेको छ, त्यहाँ पनि तपाईँले त्यसको लागि पनि तपाईँले हेरेर एप्लाई गर्न सक्नुहुन्छ। र साथै यदि तपाईँहरू युरोपको कुनै पनि कन्ट्री जान चाहनुहुन्छ, वर्किङ भिसा अथवा सिजनल वर्क भिसा, त्यस्तै गरेर जब सेकर भिसा, त्यस्तो खालको भिसामा तपाईँ जान चाहनुहुन्छ भने मैले अगाडि भिडियोहरू बनाएर अपलोड गरेको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। धेरैजना साथीहरू एप्लाई गर्दै हुनुहुन्छ, ट्राई गर्दै हुनुहुन्छ। त्यसैले यदि तपाईँहरूसँग पनि विदेशमा काम गरेको अथवा नेपालमै काम गरेको कुनै पनि होटल, त्यस्तै गरेर कुनै पनि मेसिनेरी चिजहरू हो, त्यो जेसिबी भयो, फोर्किली भयो, त्यस्तै गरेर अरू क्रेनहरू, त्यस्तो खालको मेसिन तपाईँले चलाएको छ, तपाईँले चलाउन सक्नुहुन्छ, तपाईँको त्यसको लाइसेन्स छ भने तपाईँले युरोपका विभिन्न कन्ट्रीहरूमा एप्लाई गर्न सक्नुहुन्छ। अझ राम्रो कुरा, यदि तपाईँहरू अरबतिर हुनुहुन्छ, दुबई कतार त्यता हुनुहुन्छ र तपाईँलाई कुनै पनि कामको सिप रहेको छ भने त्यहाँबाट झन् सजिलैसँग तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यहाँबाट धेरै साथीहरू गइसक्नु भएको छ, मसँगै काम गर्ने साथीहरू पनि क्यानाडा, त्यस्तै गरेर नेदरल्यान्ड, ती कन्ट्रीहरूमा गइसक्नु भएको छ। तपाईँले अब विदेशमै हुनुहुन्छ भने त्यहाँ देख्नुहुन्छ जुन इन्डियन, त्यस्तै गरेर बङ्गाली, पाकिस्तानीहरू पनि अलिकति ट्यालेन्ट छन् अथवा उनीहरूको अलिकति पढाइ राम्रो छ भने त्यहीँबाट 2 साल काम गरेर युरोप कन्ट्रीहरूतिर एप्लाई गरेर पनि जान्छन्। त्यसैले यो कुरा
सम्भव छ नेपालबाट अथवा एसियाको कन्ट्रीबाट सजिलै युरोप जान सकिन्छ, किनभने जुन यो कोभिडको कारणले गर्दाखेरि युरोपमा अहिले इम्प्लोइको सर्टेज भइरहेको छ, त्यो कारणले गर्दाखेरि युरोपमा विभिन्न किसिमका अप्सनहरू एसियन कन्ट्रीबाट मान्छे लगिरहेको छन्। अहिले एकदमै सजिलो प्रक्रियाहरू रहेका छन्, त्यसैले तपाईँले ट्राई गर्नुहोला, रिसर्च गर्नुहोला। सम्पूर्ण कुराहरू अब यो युट्युबमा हेरेकै भरमा मात्र नपरिकन तपाईँ आफैले पनि सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। मैले अघि पनि तपाईँहरूलाई बताएँ, जुन कन्ट्रीहरूमा अगाडिदेखि मान्छेहरू गएका छन् उहाँहरूसँग तपाईँले सल्लाह लिनुभयो भने सही सल्लाह दिनुहुनेछ। र साथै विभिन्न किसिमका फेसबुक ग्रुपहरू रहेका छन्, तपाईँले त्यहाँ गएर जोइन गरेर पनि यो विषयको बारेमा जानकारी लिन सक्नुहुन्छ। र त्यस्तै गरेर अब यो भिडियो अलिकति लामो भएको कारणले गर्दाखेरि मैले तपाईँलाई कसरी एप्लाई गर्न सक्नुहुन्छ, त्यो एप्लाई गर्ने प्रक्रियाहरू के रहेका छन् त्यो सम्पूर्ण कुराहरू मैले देखाउन सकिनँ, किनभने भिडियो एकदमै लामो भएको कारणले त्यो कुरा मैले समेटिनँ। अर्को भिडियोमा म तपाईँहरूलाई कसरी एप्लाई गर्न सक्नुहुन्छ, कसरी एप्लाई गर्ने त्यो सम्पूर्ण कुराको लागि एउटा भिडियो बनाएर ल्याउने छु। र साथै आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई मुनि लिङ्क राखिदिनेछु, त्यो लिङ्कबाट तपाईँले अहिले बुझ्दै गर्नुहोला, हेर्दै गर्नुहोला। यदि तपाईँले एप्लाई गर्न सक्नुभयो भने त्यहाँबाट तपाईँले एप्लाई पनि गर्न सक्नुहुन्छ सजिलैसँग। र यो जब सेकर भिसा जर्मनको लागि चाहिँ तपाईँले आफ्नो फ्यामिलीसहित लिएर जान चाहनुहुन्छ, अथवा तपाईँहरूसँग अलिकति कम बजेट छ तर तपाईँ युरोप जान चाहनुहुन्छ भने तपाईँहरूको लागि यो एकदमै राम्रो मौका रहेको छ, किनभने तपाईँको आफ्नो फ्यामिली पनि सँगै लिएर जान सक्नुहुन्छ। तपाईँले अलिकति रिसर्च गर्दै जानुभयो भने धेरै त्यस्तो खालको मान्छेहरू भेट्न सक्नुहुन्छ जुन यस्तै खालको अनलाइन एप्लाई गरेर अथवा जब सेकर भिसा, सिजनल वर्क भिसा त्यस्तो खालको एप्लाई गरेर युरोपका कन्ट्रीहरूमा गइराख्नु भएको छ नेपालबाट पनि, हामीले त्यसको बारेमा जानकारी नभएर हो। त्यसैले तपाईँले मैले अघि पनि भने आफै पनि रिसर्च गर्न सक्नुहुन्छ, आफै पनि बुझ्नुहोला सम्पूर्ण कुरा। र त्यसमा अब तपाईँले कुनै पनि कुरा कन्फ्युज भयो, तपाईँले कुनै पनि कुरा बुझ्नु भएन भने मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ, म तपाईँहरूको मेसेज हेरेर तुरुन्तै रिप्लाई गर्नेछु। जति कुरा मैले जानेको छ त्यति कुरा म तपाईँहरूलाई बताउने छु। र तपाईँले सम्बन्धित निकायमा कसरी सम्पर्क गर्न सक्नुहुन्छ, कहाँबाट सम्पर्क गर्न सक्नुहुन्छ त्यो जानकारी पनि म तपाईँहरूलाई दिनेछु। भन्दै आजको भिडियो यति नै। हस्त, नमस्ते, जय हिन्द।